So what's up, Wada Goods? It's me, Wada Copy PS. We are back with another new gameplay video of GTA 5. Tapai harule Michael the police wala lai ekdam ramro response dinu bhayeko thiyo. Tei bhayera aba Franklin pani join garisakeko cha military. So guys, hamro Franklin le chai join garisakeko cha Nepal army ma. So yes, aba chai hami yaha dekhi jane wala chham military base ma. So yes, aaja dekhi chai hamro Franklin chai hune wala cha. Franklin, the military wala. So yeah guys, aba yo ghar lai chai aba chhoda jana parcha. Aba kati din, kati mahina, kati barsha ko lai thaha bhayena. I don't know, but yeah, yaad auncha yo ghar ko tara ke bhanu jane paryo haina. So yes, yo naughty naughty pictures haru ko yaad aune wala cha ani eta tira ka hamro. Oh guys, yo Mr. Yuji ko picture pani, Yuji dai ko pictures pani yaad airaune wala cha. Ya hamro sabai pura pahila ka old elementics team aba pahila ko old elementics team yaad aune wala cha ani eta tira ka hamro posters haru sab yaad hune wala cha aba sab yaad aune wala cha kinaki aba kehi din ko lagi kina kehi din ko lagi aba kati din ko lagi I don't know aba Franklin kati din samma military ma huncha tyo ta thaha bhayena but yeah euta kura chai tapailai thaha nai cha ke garnu parcha bhanne kura ta subscribe ko button lai tichai ka dabai dinus guys yo chai maile aru ko dialogue choreko tei pani okay thikai cha aba subscribe garnu man lagcha bhanne chai gardinus ani yes guys ani yo halka hamro yo I was like, yo, ghar lai chai pura upgrade hudai thiyo bhanera. So, maile chai tyo upgrade garechi chai maile dekhaeko thiyena kinaki tyesto tyesto bhayo thiyo. So, aaja maile dekhai dihale tara ramsang dekhauna paudaina. Of course, aba yeti nai ho maile dekhauna parne chai aba yaha pura sekwa banaune dai thiyo yaha sekwa banaune dai aba yetiko bascha aba thikai cha. Oh, especially hamro chop. Oh my god, hamro chop lai chhoda jana parne bhayo cha. Chop, hello chop, aba timi yahi basa chop. अब म चाहिँ गए अब ल ल बाइ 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 च बाइ बाइ सो यस अब हाम्रो यो पुरानो घरलाई छोडेर नयाँ घर अर्को घर पनि छोडेर सबै मेरो गाडीहरू सब छोडेर अब म चाहिँ हिनेको छु मिलिट्रीमा सो यप सो स्याड बट यहाँ चाहिँ छन् यहाँ मिलिट्री वाला ल्याएर ल्याएर पुसअप पुसअप लगाएछ यहाँ र यस्तो छन् यहाँ हाम्रो मिलिट्रीका दाइहरू सो यहाँ हाम्रो पुरै सबै मभन्दा सिनियर हुन् होइन सो मलाई चाहिँ लिन आएको सो मेरो ब्याग चाहिँ सबै यहाँ छ है मेरो ब्याग चाहिँ यहाँ राखिसकेको छ सो यस अब हामी चाहिँ यहाँदेखि जाने वाला छौँ यो हामीलाई मलाई चाहिँ लिन आएको यु नो अब आर्मी भनेपछि त सेक्युरिटी त यु नो एबाउट सेक्युरिटी पुरा आएर माथि यहाँदेखि देखिन हो यहाँ गन्सहरू पुरै छ क्या प्रपर छ क्या हुन नि नो कम्प्रोमाइजमा जहाँसुकै हिँड तिमी यहाँदेखि घरदेखि अफिस हिँड घरदेखि टोइलेट जाऊ एभ्री टाइम भन्छ सेक्युरिटी हो क्या सेक्युरिटी जस मिलिट्रीमा भएको चाहिँ यो फाइदा हो है 24 आवर्स सेक्युरिटी हुन त आफैले हो फेरि आफैले चलाउनु पर्छ है सो म चाहिँ यो गाडीमा जानेवाला छु अगाडिको गाडीमा पछाडिको गाडीमा चाहिँ मेरो ब्याग लिएर ऊ यो दुईजना सरहरू आउनुहुन्छ अनि यो सर चाहिँ मसँग जाने हो सो या अब हामी चाहिँ यहाँदेखि जानेवाला छौँ सो या सो गाइज अब चाहिँ हामी यहाँदेखि हिँड्न लागिसकेको छौँ दुईजना चाहिँ यहीँ मेरो गाडीमा आएर बसेँ एकजना चाहिँ उता छ ओ सिर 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 मैले चाहिँ के हो पुरै बाटै फोडेर हिँड्न लाएँ त म त ए हे हे ओके ओके एक्सक्युज मी क्युज मी ए पहिला त लोकेसन ए लेट मी जस्ट सो हाम्रो लोकेसन यता हो सो हामी यहाँदेखि जानेवाला छौँ ओके यतातिर ट्राफिक चाहिँ हल्का बढ्यो कि ए कता हो मैले त केही देख्दैन ओ ल ठिक छ अब चाहिँ ठिक छ अब फाइनली अब हामी चाहिँ यहाँदेखि नर्मल पाराले आरामले जानेवाला छौँ सो आज चाहिँ आजको दिनमा चाहिँ के हुनेवाला छ भन्दाखेरि म भतिहालौँ सो आजको दिनमा चाहिँ म जानेवाला छु मिलिट्री बेसमा अनि सो मिलिट्री बेसमा चाहिँ मेरो अनि यिनीहरूले मलाई रुम देखाइदिन्छन् मेरो काँचिम छ रुम भनेर अनि भोलिबाट चाहिँ मेरो चाहिँ एउटा छुट्टै सिलेक्सन हुनेवाला छ त्यो हो सेक्टर एक्सको लागि सिलेक्सन सो सेक्टर एक्स भन्नाले चाहिँ कस्तो भन्दाखेरि के भएर मिलिट्रीको एउटा छुट्टै के एजेन्सी हो है जहाँ चाहिँ चाहिँ सेक्टर एक्स भन्नेमा चाहिँ के हुन्छ भन्दाखेरि मेरो पछाडि पछाडि आएन कि नै खै कताको आएर छ सो या सेक्टर एक्समा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त म चाहिँ गभर्मेन्टको अन्डरमा हुन्छ नि एकदम खुफियावाला क्या एकदम मेन इन ब्ल्याक जस्तो खुफिया होइन त्यस्तै यस्तो खुफिया भएर चाहिँ अनि हामीले चाहिँ यदि मिसन्सहरू गर्नेवाला छौँ जस्तै माना हाम्रो लस एन्जलसमा टेरिस्ट आयो भने अब एकैछिन अब यहाँ टेरिस्ट छ भनेर थाहा पायो भने त अनि मान्छेहरू प्यानिक हुनसक्छन् सो हामीलाई चाहिँ हुन्छ नि एकदम लुकी चिपी ठ्याकटुक गरेर टेरिस्टहरूलाई फ्याकफुक उडाएर अनि त्यसपछि हुन्छ नि हो यो हाम्रो लस एन्जलसलाई बचाउने काम चाहिँ हाम्रो सो या त्यो भनेको चाहिँ हाम्रो सेक्टर एक्सले गर्छ भोलिदेखि चाहिँ त्यही हुनेवाला छ सो सेक्टर एक्समा चाहिँ हाम्रो काम हुनेवाला छ सो या त्यही नै हो ओ कता आएको के गर्छु त्यो सो या त्यही म त्यही भन्दै थिएँ होइन जस सेक्टर एक्समा चाहिँ हाम्रो सिलेक्सन भयो भने चाहिँ बब्बाल हुनेवाला छ या जस आजदेखि चाहिँ मेरो मिलिट्रीको फर्स्ट डे होइन आजको दिनमा चाहिँ खासै मलाई केही काम छैन होइन सो भोलिदेखि चाहिँ अब त्यही हुनेवाला छ सो सेक्टर एक्समा सिलेक्सन भयो भने चाहिँ पावर पावर मिसनहरू पाउनेवाला छु सो या जस अब चाहिँ हामी मिलिट्री एरिया नजिक आइसक्यो यहाँदेखि हेर्न सक्नुहुन्छ ऊ त्यहाँ चाहिँ छ हाम्रो मिलिट्री एरिया सो या जस केही प्रब्लम भएन आउँदाखेरि चाहिँ होइन आरामले
अहिले नर्मल्ली नर्मल पारामा आयो होइन यहाँ चाहिँ सामान चाहिँ जे छ अब यहाँदेखि चाहिँ मिलिट्रीसम्म जाम होइन त्यसपछि म आजको दिनमा चाहिँ के देखाउँछु भन्ने कुरा होइन भनिदिइहालौँ होइन सो आज चाहिँ म मिलिट्री बेसमा गएर अनि मिलिट्रीहरू चाहिँ भएको त्यो इक्विपमेन्ट्सहरू आइमिन इक्विपमेन्ट्सहरू अनि के त हतियारहरू अनि हतियार त देखाउन पाउँदैन या सायद होइन तर ट्याङ्कहरू चाहिँ म देखाइदिन्छु होइन सो हाम्रो चाहिँ जाने पाटो चाहिँ यहाँदेखि यता हो सो गाइड्स सो या यु क्यान सी नेपालको फ्ल्याग देखिसकेको चाहिँ यहाँ नेपालको फ्ल्याग छ सो अब यहाँदेखि हामी यता जाऊँ होइन यहाँदेखि चाहिँ हाम्रो यहाँ मिलिट्रीको एरिया आइसक्यो ल त्यो गाडी चाहिँ हल्का सुस्त आएको छ तर के छैन हामी पनि सुस्त आएको है किनकि यु नो अब के प्रब्लम आयो भने झन् झ्याउन सक्छ सो द्याट्स वाइ म चाहिँ सुस्त आइदिएको अब म चाहिँ आइसक्यो मिलिट्री एरियामा त्यो पनि आयो हुन्थ्यो झ्यापझुप ओके सो फाइनली हामी आइसकेको छौँ यहाँ मिलिट्री एरियामा एकैछिन रोकौँ है त्यसलाई आउन दिउँ अनि बल्ल सँगै जाने सो यहाँ पछाडि पनि आइसकेको छ है कहाँ कहाँ ठोक्कर लिएर आयो त त्यो हल्का त बम्परमा डेन्ट आइसकेको रहेछ सो अब यहाँदेखि चाहिँ हामी गइहालौँ है भित्र सो ओके बाबाई आइच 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 अब यसले ठोकाउँछ मलाई लाग्छ यसले ठोकाउँछ भनेर एमा केही छैन सो हामी चाहिँ अगाडि गइहालौँ फाइनली हामी आइसकेको छौँ मिलिट्री ब्रेस अनि यहाँ चाहिँ हुनेवाला छ रमाइलो किनकि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ आउने बित्तिकै देखियो ट्याङ्क यु नो यो ट्याङ्क के गरिरहेको छ थाहा छ यहाँ चाहिँ ड्युटी गरिरहेको छ ट्याङ्कले हुन्छ नि अरूमा के हुन्छ नर्मल हुन्छ नि ल पुलिसको एरियामा के हुन्छ पुलिसहरूले नर्मल यत्तिकै टक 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 हिँड्छन् तर यहाँ सिधै ट्याङ्कमा हिँड्छन् हो ट्याङ्कमा गाइज ट्याङ्क यु नो मिलिट्री भनेपछि हल्का अलि हुन्छ नि अलि डेडली नै हुनुपर्छ सो या मिलिट्रीमा चाहिँ यु नो ट्याङ्कहरू त यो त यिनी ट्याङ्कहरू चाहिँ के नर्मल अहिले देख्छौ होइन कस्तो के छ भनेर तर तँ चाहिँ आएन एकैछिनमै रोकौँ सो त्यसलाई आउन दिउँ कतिखेर आउँछु सो जियो मिलिट्री बेसमा आएर चाहिँ पबाल रमाइलो लगाएर चाहिँ यहाँ चाहिँ जिप देख्न सक्नुहुन्छ यहाँ जिपहरू पनि हिँडाल्छ है यो भित्र हिँडाले मात्रै जिप हो है गाइज यो भित्रभित्रै मात्रै हिँडाल्छन् सो अहिले म एक राउन्ड यो जिपमा बसेर एक राउन्ड ओ हेलो हेलो पछाडि यो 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 साँच्चै होइन यो ड्राइभरलाई त उडाइदिन्थ्यो तर मेरो मभन्दा सिनियर हो म केही बोल्न सकिनँ होइन तर केही छैन र जस हामी चाहिँ यहाँभित्र चाहिँ आयौँ होइन सो यो सबै यो एरिया जति सबै यहाँ चाहिँ घर हो है सो यहाँभित्र चाहिँ हो यसरी यो पुरै रुमहरू हो सबै यहाँको सबै हुन्छ नि सोल्जर्सहरूको लागि रुम हो सो यहाँ हाम्रो पनि यता कता हुन्छ अब रुम थाहा भएन बट या म चाहिँ हिँडिरहेको छु है मेरो रुम चाहिँ यता छेउको भनेर थिएँ है यतातिर हो रे सो पहिला चाहिँ बाटो चाहिँ यो सो हामी बाटोबाट हिँड्यौँ ओके यो बाटो यहाँ चाहिँ वै यहाँ चाहिँ रोक्थ्यौँ सो या अब उतातिर चाहिँ जान मिल्दैन सो उतातिर चाहिँ अल्ला नमिल्ने खालको ओ ल कताबाट झर्थ्यो यो त सो फाइनली गाइस हामी चाहिँ यहाँ आइसकेका छौँ यहाँबाट चाहिँ अब म मेरो रुम कुन हो भनेर हेर्छु अनि त्यसपछि सबै सामानहरू त्यही राखिदिन्छु अनि यसो तपाईँहरूलाई यसो मिलिट्री बेसको एकदम वरिपरि घुमाइदिन्छु अनि या पहिला यिनीहरूसँग कुरा गरिहालौँ है त अ फ्यु इन्चेस लेटर सो ओके गाइज मेरो रुम चाहिँ यही छेउकै रहेछ सो या मलाई चाहिँ सजिलो भयो ओके सो यहाँदेखि चाहिँ मेरो चाहिँ सामान जति यहाँभित्र राखिदिइसकेँ सो या अब यहाँदेखि चाहिँ हामी जानेवाला छौँ एक राउन्ड घुम्नको लागि जो या नेपालको पुरा उस झन्डा राखिरहेको छ है सो यहाँ चाहिँ हाम्रो ट्रेनर हुन्छ हाम्रो ट्रेनर चाहिँ यो रे होइन ट्रेनर अङ्कल ओ ट्रेनर अङ्कल सुट्टा हानेर आउनु भएको छ ओके केही छैन आई डोन्ट माइन्ड होइन म त जुनियर हो म त केही बोलिनँ ओके केटाहरू यहाँ चाहिँ पुरा यो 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 पुरा यो हान्दो त केटाहरू पुरा ट्रेनिङ हान्दैछन् यहाँ सो ओ माई गड के कस्तो के लुसी पारामा हान्दिएको यसले बरु हान्दैछ ओ मम यसको त बडी सिक्स प्याक एप्स त हेर गाइज उफ वाउ तर यसले चाहिँ हल्का लोसे पारामा गरिरहेछ यति हो यता सो अब हामी चाहिँ जाम उतातिर तर मलाई पहिला गाडी चाहियो यार गाडी बिना म उतातिर डुलेर त खै खुट्टाले हिँडेर त कहिले पुग्दैन जस्तो लाग्यो क्या मलाई ऊ गाडी आउँदैछ गाडी आउँदैछ गाडी आउँदैछ गाडी कमन गाडी हेलो हेलो दाजु मलाई गाडी दिनुहोस् त गाडी गाडी सर मलाई गाडी आ भन्दा भन्दै उता लैहाल्यो नि त्यसको हजुरबाले छ्या ओके सो अह हाम्रो सरले त हातमा क्यो आ हातमा M16 लिएर गाइस M16 यहाँ त चलाउन कुनै बेर लाग्दैन जस मलाई चाहिँ उतातिर जान थियो है अब म उहाँसम्म हिँड्दै जाने भने त के यार अलिक मजा आएन सो गाइस अलिकति मजा आएन मजा न गाइस अब कतातिर कला गएर सोध्ने होला कतातिर गाडी पाइन्छ भनेर सेट म्यान अब त म हिँड्दै जाँदा त ओहो दुई दिन लाग्छ त हौ खै कोही छैन ऊ यतातिर मिलिट्रीहरू रहेछन् पहिला यिनीहरूलाई गएर सोधिदिइहाल्छु है म गाडी चाहिँ कतातिर पाइन्छ भनेर यार म त हिँड्दा त है म बुढो हुन्छु यो पुरा होल एरिया एक्सप्लोर गर्ने भन्दा यत्रो ठुलो एरिया चाहिँ यार कहाँ कहाँ एक्सप्लोर गरेर भ्याउने हो हिँडेर त
पहिला सोधिदिउँ है ओहो सबै मिलिट्रीहरूसँग चाहिँ यु नो मिलिट्रीहरूको एउटा कुरा यस्तो बवाल हुन्छ त्यो भनेको सिङ्क गरेर हिँड्नु पर्छ क्या गाइज यो सिङ्क गरेर चाहिँ नि खुट्टाहरू हेर हेर सबैको एउटै छ के भन्छ सिङ्क गरेर हेरेँ हो सो पहिला म यिनीहरूलाई यसो सोध्न पाएँ हुन्थ्यो ओ हेलो सरजी यतातिर गाडी कता पाउँछौ सरजी यता गाडी चाहिँ कतातिर पाउँछौ सो गाइज हाम्रो यो सरजीले भनिरहनु छ कि होइन गाडी चाहिँ उता रातो खालको टावर देखेछ र हो त्यतातिर पाइन्छ अरे सो या थ्याङ्क यू सर सो या म चाहिँ उतातिर जान्छु अब ल थ्याङ्क यू सर सल्युट सर सलाम सर ओके लेट्स गो गाइज अब मलाई सिधै उहाँ पारी जानु है जसरी नि पारी चाहिँ जानुपर्ने भयो टाढा त उहाँ हेर यहाँ वारीदेखि पारी है कति रनिङ गर्ने हो जस मेरो आर्मीको भोलि सिलेक्सन पनि त्यतातिर हुन्छ सो आइएम सो एक्साइटेड होइन सो या अब हुन्छ नि हाम्रो लाइक सेक्टर एक्समा मेरो सेलेक्सन भयो भने त यस्तो बवाले मजा आउनेवाला छ अनि ओ यता रहेछ गाडी यता रहेछ मैले देखिहालेँ गाडी टाढैदेखि देखिँदो रहेछ हो गाडी त ओ हो हो उतातिर एउटा गाडी हिँडालिरहेछ बल्ल एउटा लिएर उता ल्याएर रोक्दियो बल्ल गाडी ओके ल मैले यो एउटा गाडी लेखिदिइहालेँ नि त यहाँको सो यहाँभित्र चाहिँ यो गाडी जति चलाउनु पाइन्छ होइन पेट्रोल सेट्रोल हामीले भर्ने होइन मस्त यो गाडी लिने अनि हिँड्ने आजको चाहिँ दिनको लागि चाहिँ मलाई फ्री हो त्यही भएर म चाहिँ हिँड्न पाएँ सो अब पहिला यताबाट एक्सप्लोर हान्दै गरौँ होइन फेरि यो यतातिर चाहिँ नहिँड्न पर्ने हो म चाहिँ है किनकि यहाँ चाहिँ एयर हुन्छ नि त हेलिकप्टर प्लेन्सहरू आउने हो म्या कसम एकचोटि सुपरसोनिक प्लेन्स स्विङ आयो भने त भइयो नि ओ यता होइन यार म यतातिर गइहालौँ सो ओके सो फाइनली हामी यतातिर आइसकेका छौँ है सो जस यो एरिया चाहिँ हल्का अलिक कन्टेनरहरू रहेछ खासै के अरे रहेछ यहाँ यतातिर ट्रक लिएर आएको रहेछ ओ हो ल ठिकै छ ट्रकहरू चलाइरह ओके सो हामी चाहिँ हो यहाँ चाहिँ प्लेन्सहरू राख्छ है जेट प्लेन्सहरू राख्छ खै जेट प्लेन्स सकिन है अनि यहाँ त ट्याङ्क मात्र छ त गाइज जस यहाँ ट्याङ्क चाहिँ रहेछ ल गाइज यहाँ चाहिँ ट्याङ्क रहेछ है ओ वाउ ट्याङ्क हेरिदिउँ न नजिकबाट वाउ के हो पुरा थरी थरीको ट्याङ्कहरू राखेको छ ओ माई गड के हो तर ट्याङ्क चाहिँ हल्का पुरानो भयो जस्तो देखियो त के हो पुरा ओए मान्छे हो कि क्या हो फर्किन्छ है यताउति म नजिक जाम त ए फर्केन भर कस्तो हल्लियो क्या म त मान्छे क्या भनेर झन् तर्सेको ओए ओ मैले छुने बित्तिकै हल्लिन्छ है मा के यस्तो यो पनि हल्लिन्छ है ओ हो हो मा कसम डरै लाग्ने यार ओए जस यहाँ चाहिँ तिनवटा ट्याङ्क रहेछ है या यु नो अब मिलिट्रीहरूसँग के भेहिकल छ भने त्यो चाहिँ अझै राम्रोसँग प्रपर देखाउन पाएन होइन एकचोटि प्रपर देखायो भने फेरि हुन्छ नि जस सेक्टर एक्समा भएपछि चाहिँ त्यसपछि चाहिँ भन्छ ऊ त्यहाँ हेर्न सक्नुहुन्छ ऊ यो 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 रेस्क्यु हेलिकप्टर हाम्रो हामी होइन प्लेन रेस्क्यु प्लेन हेलिकप्टर भन्छ किनकि माथि पङ्खा होइन त्यो रेस्क्यु हेलिकप्टर हो त्यो यो चाहिँ हाम्रो नर्मल प्लेन छ है यहाँ चाहिँ यो हाम्रो प्लेन्सहरू होइन एउटा एरियादेखि अर्को एरिया जानको लागि प्लेन्स अनि ऊ त्यो चाहिँ रेस्क्यु हेलिकप्टर हो रेस्क्यु हेलिकप्टर के गरिरहेको छ त्यहाँ अनि ओ यहाँ रहेछ सुपरसोनिक जेट प्लेन यु नो अब धेरै जसो जिटिएमा कतिचोटि देखेँ होला होइन तर यो चाहिँ खास मिलिट्रीको है सो यु क्यान सी मिसाइल्सहरू पनि छ यहाँ नजिक ओ यहाँ पनि रहेछ अर्को फाइटर प्लेन वा भवाल रहेछ यो फाइटर प्लेन पनि ठिकै छ त्यो नट ब्याड 8 out of 10 सो अगाडि गइदिइहालौँ होइन ओ यहाँ चाहिँ फेरि ट्रक पनि राखेको रहेछ ओके ट्रक सामान राख्ने ओ यहाँ ट्याङ्क रहेछ ओ नाइस ओ यहाँ यो चाहिँ हल्का अलि नयाँ रहेछ है यो ट्याङ्क चाहिँ अनि ओ त्यो ट्याङ्क कताबाट गायब भयो त्यो त नि ए यिनीहरूले ए यहाँ चेक गरिरहेको रहेछ यार म बेकार आइदिएँ गाडीमा ओ यहाँ चाहिँ के हो यो ऊ यो के हो एकछिन ऊ यो के हो यो वाट इज दिस उहीमा क्यु भाइ हेर्दा यत्रो लामो छ भाइ यो ट्रक हो कि के हो यो खास ट्रक हो कि के हो यो यस्तो आमामा के हो ओके जस केही छैन हामी अगाडि बढौँ है अब थाहा होइन गाइज यदि तपाईँहरूलाई थाहा छ भने कमेन्ट डाउन बिलो यो के हो भनेर बट मलाई चाहिँ थाहा भएन होइन के हो आई डोन्ट नो अब यतातिर एउटा हेलिकप्टर रहेछ नर्मल हेलिकप्टर यो चाहिँ हामीले पनि चलाउन पाइन्छ तर पर्मिसन हुनुपर्छ त्यति हो अनि यता पनि रहेछ ओ यो ट्याङ्क हो कि के हो बे न होइन होइन यो ट्याङ्क होइन यो अर्कै हो ओ के हो यो ओ ए बेजा के हो यो गाइस नो आइडिया मलाई केही थाहा छैन यो के यत्रो डेडली अब यिनी के हो कि आई डोन्ट नो यार आई रियली डोन्ट नो ओ बस्न कस्तो फ्रेङ्कलिन पनि आई डोन्ट नो के हो त्यो जस के छ मलाई पनि थाहा छैन है यहाँ चाहिँ खोइ यताको यहाँको गाडीहरू छैन यिनीहरू चाहिँ यहाँ चाहिँ गाडी हेर्नेवाला हो क्या
सायद यहाँ सुपरसोनिक प्लेन आउँछ अनि या त्यही नै हो। सो ओहो अरू त के देखाम गाइज, अरू केही छ र यहाँ देखाउनु पर्ने? ऊ त टावरमा जानु पाए मजा आउँथ्यो है, यो टावरमा जान पाइन्छ, यो टावरमा गयो भने चाहिँ मजा आउँथ्यो कि। टावरमा जाने चाहिँ बाटो कता हो यार, मलाई पनि त आएन यार, मलाई स्क्रिप सिलेक्सन मात्र भएको, मलाई त केही पनि त आएन, मलाई कसैले मलाई सो कता के भनेर ए यताबाट पो रहेछ यता हो। सो यहाँदेखि चाहिँ रहेछ ओ यहाँ चाहिँ के हो यार, एक्कासी के हो यो, अर्कै दुनियाँको ढोका खोले जस्तो हुन्छ त। ओ ओ ओ सरी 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 सर सरी सर म बोले बढी बोले सो ओके सर म चाहिँ माथि गएँ ल बाई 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 यहाँदेखि भागिहालौँ यार, अहिले झन् झ्याउ हुन्छ अहिले अफिसर सरले त भेटायो नि। ओ यहाँदेखि रहेछ सिँढी ओके सिँढी ओ यताबाट माथि ओके लेट्स गो सिँढी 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 टप फ्लोर त धेरै माथि भएन र यार कहीँ छु धेरै माथि हुन्छ यार त्यो टप फ्लोर। आम्मा कत्रो अल्को ए धरारा हो कि क्या हो यो, फिफ्थ फ्लोर अब यो सिक्स्थ फ्लोर कमन सिक्स्थ, अब हामी सिक्स्थ फ्लोरमा आइयो सिक्स्थ फ्लोर सिक्स्थ फ्लोर ओके ओ ओ भाइ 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 यहाँदेखि चाहिँ भाइ छ ए अझै माथि हो। अनि यो चाहिँ के हो त अनि यता चाहिँ के छ त अनि ओ सरी सर सरी सर सरी फर डिस्टर्बिङ, म यसरी हेर्न आएको सर, आज मेरो फर्स्ट ड्युटी। यहाँ ए ओ यहाँदेखि त भब्बाले देखिँदो रहेछ, ओ हो यहाँदेखि त फुल एरिया देखिँदो रहेछ, यही हो र यो होइन अझै माथि हो। ओ सर कस्तो हेरेको यार मलाई, ओ यहाँ चाहिँ ओ माई गॉड यार कुर्ची त हेर कहाँ छ कुर्ची यार, गेमिङ चेयर छ, गेमिङ त होइन अफिस चेयर हो तर यहाँ गेमिङ चेयर जस्तो देखिँदो रहेछ। ओ हो हो म सरी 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 म ठाउँबाट भड्किरहेको, ओ यो ए म कता रुममा आएँ, ओ यो ए सर्भर रहेछ यतातिर पुऱ्याएर त ए आम्मामामा तारहरू के छ भयो भयो यतातिर नजाऊँ बेकारको गाली खाइन्छ अहिले, माथि चढाउँ अझै माथि अझै माथि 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 हामी कति सिक्स फ्लोरमा आएको थियौँ गाइस, सिक्स फ्लोर भन्दा नि माथि रहेछ है, ए यता होइन छ अझै माथि हो, ओ आई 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 हामी टपमा आएँ, ओ वो वो जिन्दगीमा पहिलोचोटि अनुभव गर्न पाइयो, ओह माई गड यस्तो छ भित्र, ए आम्मामा क्यु यिनीहरू सायद त्यो के अरे प्लेन्सहरूको त जेट प्लेन्सहरू हुन्छ नि हेलिकप्टरहरू यिनीहरूको सबै ट्र्याकिङ गर्ने यस्तो हुन्छ नि, लाइक रियल लाइफमा त कहिले देखेन जोस्, यहाँ चाहिँ पहिलोचोटि एक्सपिरियन्स गर्न पाइयो, अगाडि जान पाइन्छ सर, ओ यहाँ के हेर यहाँनिर सब निगरानी गरिरहेको छन्, ऊ त्यो धेरै टावर सिग्नल सिग्नल छोप्ने हो कि आई डोन्ट नो के हो मलाई त आएन, यत्तिकै चेपिटी बोलिरहेको छु सच्चा भने यहाँ मिलिट्रीहरूको त केही कुरो बुझेन कि म, अब सुस्त सुस्त बुझ्छु है जोस। वाह यहाँदेखि चाहिँ बब्बाले देखिँदो रहेछ अरे, ओहो हो यहाँ सबले दुर्बिन हेरिरहेको छ, अब हामी त हामीसँग दुर्बिन छैन के पनि छैन गन पनि छैन, हामीलाई त सिर्फ आजको फर्स्ट डे हो, म आएको मात्रै हो यहाँ आएको मात्रै हो, भोलिदेखि ड्युटी जोइन हो सर या जोस् बवालदेखि चाहिँ जोस् एकदम आइएम सो ह्याप्पी कि यो ठाउँमा आउनु पायो भनेर, एमा यहाँ हेर कहाँ माथि छु म, यहाँदेखि हेरेर पुरै देखिन्छ कि यहाँदेखि हो त्यो बाटो त्यो लस एन्जलसको त्यो त्यो बिच एरियाको बाटो सब देखिरहेको छ के अरे, यतातिर माउन्ट चिलेट होइन ए माउन्ट चिलेट साँच्चै ओ माउन्ट चिलेट त यहीँ देखिन्छ, ए भगवान् ए यो बाटो हामी जहाँ चढ्ने बाटो ए माउन्ट चिलेट त यहीँबाट देखिँदो रहेछ त, आम्मामा कस्तो मजाको देखेको यार ए। सो गाइज कस्तो लाग्यो आजको एपिसोड होइन, आजको एपिसोडमा खासै नो एक्सन नो केही तर यस जोस् म चाहिँ यसो मिलिट्रीकोमा के छ भनेर त्यो देखाउनलाई आएको, सो आज चाहिँ हामीले मिलिट्रीको बारेमा सबै हामी मिलिट्रीमा के छ भन्ने कुरो सबै कुरा देखायो होइन, सो या एकदम मजा आयो, यु नो यु क्यान सी इट्स नट फेक इट्स रियल गाइज, म मिलिट्रीमा जोइन भएको छु, फ्रेङ्कलिन मिलिट्री जोइन गरिसकेको छ, सो या त्यही नै हो अनि या थ्याङ्क यू सो मच फर वाचिङ टिल दि एन्ड है, जसले पनि हेर्नुभएको छ प्लिज लाइक गरेर जानु होला, अनि या आजको लाइक एम 50 लाइक्स पहिलोचोटि एम गर्दैछु है, पहिलोचोटि लाइक्स एम 50 लाइक्सको एम गर्दैछु, या कमन 50 लाइक हानिदिनु होला गाइज, अनि या अनि द्याट्स इट फर टुडे गाइज, सी यू गाइज इन द नेक्स्ट वान, टिल देन बाबा टेक केयर एन्ड जय नेपाल। सो 50 लाख्स पुग्यो भने बबालो, 50 लाख्स पुगेन भने पनि के नै गर्न सकिन्छ र ओके द्याट्स